जापानले अमेरिकासँग चार सयवटा टोमाहक क्षेप्यास्त्र खरिद गर्ने भएको छ प्रधानमन्त्री फुमियो किसिदाले अमेरिकाबाट चार सयवटा टोमाहक क्षेप्यास्त्र खरिद गर्ने तयारी भइरहेको बताएका हुन् हाम्रो देशको योजना चार सय युनिट क्रूज क्षेप्यास्त्र खरिद गर्ने हो किसिदाले तल्लो सदनको बजेट समितिलाई बताएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन् यसै महिनाको शुरूमा जापानी रक्षा मन्त्रीले जापानले आगामी आर्थिक वर्षमा क्षेप्यास्त्र खरिदका लागि दुई अर्ब येन अर्थात एक एक दशमलव पाँच अर्ब अमेरिकी डलर बराबर छुटिआएको बताएका थिए चीनको बढ्दो सैन्य प्रभाव र आणविक शक्ति सम्पन्न उत्तर कोरियाको क्षेपयास्त्र परीक्षणको सामना गर्न किसिदा प्रशासनले जापानको प्रति रक्षा क्षमता विस्तार गर्न चाहेको विश्लेषण हुँदै आएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ रूसले युक्रेनमाथि गरेको आक्रमण र चीनले ताइवानमाथि कब्जा जमाउन सक्ने आशंकाका बीच जापान सरकारको पछिल्लो निर्णय सार्वजनिक भएको हो जापानसँग युद्धपछिको शान्तिवादी संविधान छ जसले उसको सैन्य क्षमतालाई रक्षात्मक उपायहरूमा सीमित गर्दछ तर गत वर्ष प्रमुख सुरक्षा र प्रतिरक्षा नीतिहरू अध्यावधिक गर्दै चीनले खड़ा गरेको चुनौतीलाई देखाउँदै दे जापानले सन् दुई हजार सत्ताइससम्ममा कुल ग्रहस्थ उत्पादनको दुई प्रतिशतको नेटोको मापदण्डमा रक्षा खर्च दोब्बर बनाउने लक्ष्य राखेको थियो